मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलम ठेला गरिरहेका थिए अनि उहाँ गनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे, तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परि सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइ जानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र युहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। एक दिन उहाँ शिक्षा दिइरहनु हुँदा गालिल र यहुदियाको हरेक गाउँ र यरुसलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू नजिकै बसिरहेका थिए। परम प्रभुको निको पार्ने शक्ति उहाँसँग थियो। मानिसहरूले एउटा पक्षघाती मानिसलाई खाटमा ल्याए र तिनीहरूले त्यसलाई भित्र ल्याउन र उहाँको अगाडि राखिदिन खोजे। तर भिडले गर्दा त्यसलाई भित्र लैजाने केही बाटो नपाएर तिनीहरू छतमाथि चढे र तिनीहरूले झिङ्गटे हटाएर त्यसलाई खाटै समेत येशूको सामुन्ने ओह्रालिदिए। अनि उहाँले तिनीहरूको विश्वास देखेर भन्नुभयो, ए मानिस, तिम्रा पाप क्षमा भयो। तब शास्त्रीहरू र फरिसीहरूले प्रश्न गर्न लागे, ईश्वर निन्दा गर्ने यो को हो? पाप त परमेश्वरले मात्र क्षमा गर्न सक्नुहुन्छ। तर येशूले तिनीहरूको प्रश्न थाहा पाएर तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, तिमीहरू आफ्ना हृदयमा किन प्रश्न गर्दछौ? तिम्रा पाप क्षमा भयो भन्नु कि उठेर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भन्ने तिमीहरू जान। त्यसपछि उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ र आफ्नो खाट उठाएर घर जाऊ। अनि त्यो तुरुन्तै तिनीहरूकै सामुन्ने उठ्यो र जुन खाटमा त्यो पढिरहेको थियो सो उठाएर परमेश्वरको महिमा गर्दै त्यो आफ्नो घरतिर लाग्यो। तब सबैजना आश्चर्यमा परे र तिनीहरूले परमेश्वरको महिमा गरे र भयभीत भएर यसो भने, आज हामीले अनौठा कुरा देख्यौँ। Drop it.
अनि यी कुरापछि उहाँ बाहिर जानुभयो र लेबी नाउँ भएका एकजना कर उठाउनेलाई कर अड्डामा बसिरहेको देख्नुभयो। र तिनलाई भन्नुभयो, मेरो पछि लाग। तब तिनले सबै थोक छोडे र उठेर उहाँको पछि लागे। लेबीले आफ्नो घरमा उहाँको निम्ति ठूलो भोजको आयोजन गरे। त्यहाँ कर उठाउनेहरू र अरूहरू ठूलो संख्यामा उहाँहरूसँग भोजमा बसेका थिए। फरिसीहरू र तिनीहरूका शास्त्रीहरू उहाँका चेलाहरूका विरुद्धमा यसो भनेर गनगनाउन लागे, तिमीहरू कर उठाउनेहरू र पापीहरूसँग किन खानपान गर्दछौ? तर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीलाई वैद्यको खाँचो पर्दैन तर रोगीलाई मात्र। म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। तिनीहरूले उहाँलाई भने, युहन्नाका चेलाहरू बारम्बार उपवास बस्दछन् र प्रार्थना गर्दछन्, फरिसीहरूका चेलाहरू पनि त्यसै गर्छन्, तर तपाईँका चेलाहरू भने खान्छन् र पिउँछन्। येशूले तिनीहरूलाई भन्नुभयो, के दुलहा साथमा छौँजेल जन्तीहरूलाई उपवास बस्न लाउन सक्छौ? तर यस्ता दिन आउने छन् जब दुलहा तिनीहरूबाट छुट्टिनेछन्, तब तिनीहरू ती दिनमा उपवास बस्नेछन्। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त पनि भन्नुभयो, कुनै मानिसले नयाँ वस्त्रको टालो पुरानो वस्त्रमा टाल्दैन, नत्र त त्यसले नयाँलाई फटाउँछ र नयाँ टालो पुरानोसँग मिल्दैन पनि। कुनै मानिसले नयाँ दाखमद पुरानो छालाको मसकमा हाल्दैन, नत्र त नयाँ मदले छाला फाट्छ र दाखमद पोखिन्छ र मसक पनि नष्ट हुन्छ। नयाँ दाखमद नयाँ छालाको मसकमा राख्नु पर्दछ। कुनै मानिसले पुरानो दाखमद पिएर नयाँको चाह गर्दैन, किनकि त्यसले भन्छ पुरानै असल छ